पर्फेक्ट इन्फिनिटिभ को के गर्ने प्यासिभ गराउने जस्तै फर एक्जाम्पल have एक्टिभ में के हुन्छ have to have plus done verb 3 हो के न अथवा मोडल वर्ब पनि आउन सक्यो to have को ठाउँमा के पनि आउन सक्यो मोडल वर्ब पनि आउन सक्यो दुई यहाँ मोडल प्लस पास्ट पार्टिसिपल त्यो पनि आउन सक्यो त्यस्तोलाई कसरी हामीले चेन्ज गर्ने त अनि how can we change for example a sentence is given to you somebody should have cleaned the room कसैले रुम सफा गर्नु पर्ने थियो तर गरेन तर गरेन हुनु पर्ने थियो तर भएन सक्ने थियो तर सकेन हो के न हुन पर्ने थियो तर भएन हो त्यस्तो खालको मुड रिप्रेजेन्ट गर्छ के अनि त्यसपछि अब यसलाई प्यासिभ कसरी जान्छ त The room should have been आउँछ के आउँछ been इम्पोर्टेन्ट के आउँदो रहेछ been आउँदो रहेछ के आउँदो रहेछ been आउँदो रहेछ been अनि verb 3 त verb 3 नै आउनु पर्यो past participle मा जानु पर्यो It might have been sent to the wrong address. I haven't received the letter yet. मैले चिठी पाएको छैन अहिलेसम्म के हुन सक्यो त might have been sent कता अर्कै एड्रेसमा पठाइएको हुन सक्यो पोसिबिलिटी जनायो के जनायो पोसिबिलिटी जनायो यो त मुड हो नि पोसिबिलिटी भनेको मुड हो के न पोसिबिलिटी मुड जनायो हो अनि त्यसै गरिकन if you had locked the car it wouldn't have been stolen तिमीले यदि के गरेको भए लक गरेको भए चोर्ने थिएन कन्डिशनल सेन्टेन्स हो यो इफ भनेको के हो यदि यो भइदिएको भए यो हुने थिएन भनेपछि त कन्डिशनलमा पनि हामीले के युज गरिँदो रहेछ प्यासिभ युज गर्न सकिन्छ कुन प्यासिभ पर्फेक्ट इन्फिनिटिभको प्यासिभ फर्म चोरी हुने थिएन तर भयो के भयो चोरी भयो There were some problems, problem at first, but they seem to have been solved by our. There are no problems. Seem to have been solved. Seem to have been solved. Oh, यो कुरा गर्न है अब हामी एउटा यहाँ लेखेका एक्जाम्पलहरु गरौँ I'm glad to have found a new job. अब यसलाई के गर्न सकिन्छ I am glad to have found a new job. यसको प्यासिभ कसरी बनाउन सकिन्छ प्यासिभ गराउने भनेको त पहिला त वर्बलाई अब्जर्भ गर्नु पर्यो to have found प्यासिभमा के फर्म हुन्छ हेर त to have been plus to have been I am glad to have been found a new job. To have been एकैछिन विचार गर्नुपर्छ to have been found अनि यो पहिलो सेन्टेन्स स्ट्रक्चर यहाँ आएर the room should have been cleaned clean के हुने हो रूम अनि यहाँ यहाँ found के गर्ने हो कसले I found a job हुन्थ्यो भने प्यासिभ के हुन्थ्यो was found by me a new job right यहाँ चाहिँ के हुन्छ त ल
To have new job. I'm glad a new job have been found. To have a new job. I am glad a new job have been found. I am glad. I am glad. होइन र? I am glad को glad अनि कसले के भेटाइएको? A new job. A new job ला अगाडि a new job. I अर्को कलरमा लेखौँ. I'm glad. I am glad. के त? A new job. के त? Have A new job been found have by me. मनद्वारा नयाँ job. found by. I'm glad a new job has been found by me. I'm glad. You seem. यसको passive के बनाउने? यसको passive? You seem to have this. You seem. I'm glad. केमा टु लाग्ने नलाग्ने? You seem to have. प्यासिभमा लाग्दैन. प्यासिभमा त लाग्ने कुरै छैन. कहाँ छ टु? Choose me. टु त छँदै छैन. You see. हैन? यहाँ फेरि टु यो टु को कुरा अलग हो फेरि. यो टु अर्कै हो. टु काठमाडौँ, टु अर्को ठाउँ. द्याट्स अनदर थिङ. है? ल भन. अब प्यासिभ. यसको प्यासिभ? You seem have been passed. You seem. The exam have been passed. You seem the exam have been passed by you. You seem that. यहाँ चाहिँ that थप्नु पर्छ. यहाँ चाहिँ के थप्नु पर्छ? That नथपिकन अलिकति अर्थ अधुरो रहन्छ. You seem that the exam have been passed. You seem that The exam Have been passed by you. You seem the exam have been passed. The exam has been. एउटा exam छ भने has been. हैन? You seem that अथवा you seem that नगरिकन कमा गरे भने you seem कमा गरे पनि हुन्छ. अथवा or just कमा के त अनि? The The exam has been singular छ been passed by you. ठिक छ? त्यसो फोन गर्नु पर्यो.